एन्ड नमस्ते वेलकम टु माई न्यू भिडियो बेबे। अनि आज टक्कलार म यता आएको छु, हेरिदिनु होला एकचोटि। अनि त्यो पछि बन्ने छु यहाँदेखि। अब यो कुनादेखि जान्छु म सायद अनि हेरिदिनु होला। सो गाइज बबाल मेरो साथीहरू अगाडि गइरहेको छु। औ सो बरिङ सिडी अब यसो यताबाट यस्तो बारेको रहेछ। सही गरेछ यार, पोहोर आउँदाखेरि यस्तो थिएन, र यसपालि चाहिँ बबाल लाग्यो मलाई होइन। लङ टुर मैले घरदेखि भिडियो बनाइनँ, अब यहीँदेखि गरिरहेको छु गाइस। टक्कलाएर यो खोला, अब यो माथिदेखि यस्तो गरेर झर्ना आउँछ। झर्ना हेर्ने जानेछु, सेप्ली झर्ना ओ गर्दै। त्यही हो गाइस। अब बबाल भइरहेछ मलाई, म चाहिँ पछाडि बसिरहेको छु उनीहरूभन्दा नि, किनकि त्यहाँनिर मेरो कोही छ अनि त्यही भएर लाज लाग्छ मलाई भन्नु। के हुन्छ अनि मेरो साथीहरू हुनुहुन्छ। यस्तो हिलो रहेछ गाइस टक्क। अनि गाइस अब त्यही हो, माथि पौडी खेल्ने ठाउँ छ, तर खेल्यो भने मान्छेहरू सबै खाँदेर यस्तो लगेर जान्छ, मारिदिन्छ भनौँ। तल पनि धुवा रहेछ दुई दुईवटा, तर त्यहाँनिर मान्छे पस्यो भने त्यहीँ गाइफ चाहिँ हुनुहुन्छ याङडीजी अनि ग्याल चाहिँ काका मेरो। अनि त्यो पछि यसपालि चाहिँ यहाँनिर प्रतीक्षा लागेको पनि व्यवस्था सहित रहेछ। अनि यहाँ एउटा बहिनी हुनुहुन्छ क्यामेराम्यान हाम्रो। प्रतीक्षा लागेको कस्तो रहेछ हेरिदिउँ, यता गएर पनि यसो हेरिदिउँ होइन। चस्मा म निकाल्छु। हाम्रो यहाँ बसेर पानी परेको बेलामा त होइन बस्नु मजा आउँछ, गर्लफ्रेन्ड लिएर साइडमा है एम्बो गर्दै। अब पुलमा गएर दामी सिन निकाल्छु म होइन, तर मेरो क्यामेराले चाहिँ त्यति साह्रो त भ्याउँदैन है, त्यही पनि म निकालिदिन्छु खतरा गाइस। चस्मा ओ भाइ गड, त्यही पनि म एक्लै रम्ने बानी। पसिना चाहिँ सब यसले बेस्टाले गर्दा सब सुकेको छ, नत्र नि यस्तो पसिना आएछ मलाई। अनि कुल भएर म यो चस्मा लाउँदिनँ, मलाई सुहाउँदैन जस्तो छ है गाइस। अनि टक्का लाएर म हिँड्छु। थाकिएको छु गाइस। बराल चाहिँ हामी यो बाटो गएको थियो सखारे, यताबाट खासै सुविस्ता चाहिँ छैन। त्यही पनि यताको चाहिँ धेरै सुविस्ता हो यार, कति चिजहरूमा होइन राम्रो गरेको यार यो भनेको। फेरि मलाई मन पर्यो। अहिले त अर्को पालि आउँदाखेरि चाहिँ म होइन, अर्को पालि होइन 2-3 पटक आउँछु, अझै म पछि पनि आउँछु यस्तै बर्खा टाइममै। त्यतिखेर चाहिँ म अलिक पैसा म्यानेज गरेर ड्रोन होइन किनेर ल्याउँछु भन्ने सोचिरहेको छु। मेरो माई ड्रिम्स पुरा होला नहोला, तर मलाई बाल भएन। फोटो खिचौँ। हेर्नु तलबाट यस्तो आएर यहाँदेखि आएर यहाँनिर पानी खाएको थिएँ मैले, पोहोर पराल। यहाँको पानी मिठो छ यार, मैले खानै बिर्सेछु, सरी। अनि यता अब झर्ना देख्ने भो गाइस। अनि यहाँनिर यो बनाएको थियो होइन, अनि यहाँ एक ग्रुप बसेर हामी पार्टी हानेको थियो, चटपटे पार्टी हानेको थियो। त्यो ग्रुपलाई म मिस गरिरहेको छु है। हाम्रो 11 जनाको जति ग्रुप थियो पहिलेको, यसपालि 6 जना जति छ। त्यही हो गाइस। अनि टक्क लाएर आइरहेको छु गाइस। अनि यता त खासै व्यवस्थै गरेको रहेन रहेछ है। यता त पुरा ढुङ्गा मात्र छाएर राखेको छ, उता चाहिँ सिमेन्ट लाएर पुरा टलक्क भनेर राखेको छ। अनि यहाँ पुग्दा पनि यस्तो दामी बनाएर राखिदिनु नि यार, हाम्रो सरकार के भएको यो। अनि हाम्रो फुपू हाम्रो यता यसो हेलो सब्सक्राइबर मगाइदिनु त ल। पुलमा बेटी चढाउने हो, तर फर्स्ट टाइम आएको चढाउनु पर्छ।
अनि बेडी चाहिँ पुरा यस्तो भइरहेछ बबालाई भएको छ है कुरे यो बेटी चढाउँछु म पोर्तामा पुल मलाई यो अब यो यता अनि एउटा चाहिँ यता राखिदिउँ ल मलाई केही पनि नहोस् यो पुलमा केही पनि नहोस् पानी सिमसिम पानी पर्यो अनि खासै लामो त छैन त्यही पनि अब यहाँदेखि यसको होइन क्या अब होइन म एकछिन अहिले पुलमा कन्टिन्यू पुल जान्छु अनि त्यसपछि म बिचमा पुगेपछि म पहिले कुन सिन देखाउँ भने नि यो तल्लो सिन देखाउँछु म है ओ माई गड ओ यहाँदेखि फोन मान्छे चढ्यो भने है अब मेरो त यति हुँदो रहेछ है अनि यहाँदेखि यस्तो यो गाउँ सेप्ली गाउँ है यो मेरो बचपनवाला दोस्तको गाउँ हो अनि यहाँदेखि टक्क लाएर यहाँ पुल फुपू अनि उता सोनी अनि भनौँ अब यहाँदेखि हाम्रो खोला त यार खतरा हो यो है यो सेप्ली झरना भनेको होइन ओखलढुङ्गा भित्र मध्येको दोस्रो ठुलो झरना है यो चाहिँ अब जुम गरेर देखाइदिन्छु है यहाँ यस्तो छ अनि पोहोर पराल है हामी जाँदाखेरि उयो कुनामा नि गएको थियो त्यो कुना यो कुनातिर यताबाट चढेर गएको थियो यो साइडबाट कताबाट भन्यो नि ऊ त्यहाँबाट यस्तो घुमेर यताबाट झरेर अनि यस्तो गएर अनि त्यताबाट यता गएको थियो ऊ त्यो कुनामा अहिले यसपालि त झर्नै नसक्ने भएको छ किनकि अलिक पानी ठुलो छ नि त अनि त्यही भएर त्यहाँनिर झन्डाहरू झुन्डाएको थियो अनि त्यहाँ भिडियो गरेको थियो हामीले ऊ त्यसमा अनि त्यहाँनिर खतरा तर यहाँ पहिलेको भन्दा धेरै चेन्ज छ जस्तो लाग्यो है मलाई चाहिँ होइन कति कुरा फाल्टै देखिरहेको छु म पहिलेको जस्तै देखेको छैन है अलिक डुङ्गाहरू यताउता पर एउटा त्यो हामीले टिका लगाएको ठाउँ पनि थियो सबिन र म भएर टिका लगाएको थियो हामी दुईजना आएको थियो पहिले भनौँ अनि त्योपछि अरू आएको अनि तीनजना चाहिँ उताबाट आउँदैछ हामी 6 जना छ है सो अनि गाइड्स अब यहाँको भिडियोलाई म यहीँ अन्त्य गर्नेछु घर पुग्छु अब त्यतिकै हो म यति मात्र गर्छु घर गएको त अब घर भनेको त अब त्यही सिम्पल देखिरहेको हुन्छ सधैँभरि अनि यो वीर यता वीर यो उम्बो गयो भने सखारे त्यही हो अनि मेरो हात अब के गर्ने हामी मैले त राम्रै देखिरहेको छु अरूले कस्तो देखिरहेको छ अब त्यही हो अब पुलको भ्यू यस्तै छ है पानी कस्तो आइरहेको छ यार कुल यार अनि टक्क लाएर अब हामी यहाँ पुगिसक्यो भनौँ अघि नै पुगिसक्यो भने यस्तो गरिसक्यो पुल पनि देखाइदियो उता जता देखाइदिए क्यामेराम्यान नै भन्नुहुन्छ तपाईँले म जान्छु भनेको होइन अब टक्क लाएर सिमसिम पानी परिरहेछ भने यो मान्छेको पानी आइरहेछ उसले हेर्नु उसको बनाएर गर्दाखेरि अनि बिग्रिरहेको छ यहाँनिर टक्क लाएर ठिक छ यहाँ चाहिँ अनि टक्क लाएर फोटो खिचेर आउनुहुन्छ ओए तलतिर जाउँ ए तलतिर जाउँ न है त्यसरी अगाडि फिजाउँदै हिँड त हिँड्नु न जसरी भिजिहाल्छ म जान्छु अहिले जाने हो कहाँ यार यत्रो आएर तल नजाने त कुरा हुन्छ यार यस्तो गरेर निकालिदेऊ नि यसरी लास्टमा होइन म यहाँ बसिरहेको छु मलाई पनि छोडेर उता झर्नाको यस्तो गरेर हुँदो यस्तो गर्दै
म यहाँ पुगिसकेँ तर यस्तो हेर न यस्तो भएर त पानी आएको रे डेन्जर है बोल्नै नसक्ने भइरहेको छु म त यार हाम्रो माथि यस्तो है त्यहाँदेखि यस्तो पोहोर यस्तो थियो र म फर्केँ आमा चिप्लो बाटो यस्तो छ फाइनली गाइस म यहाँ तलदेखि भनौँ यहाँ आइपुगिसकेँ पुलमा अनि तल हेर्नु बाख्रा लिएर आउने हुनुहुन्छ को काका हो कि काकी हो कि बाल म पानी थाप्न आएको है एउटा बुनेले पानी ल्याइदियो भन्यो होइन अनि त्यही भएर त्यही पानी यहीँको पानी खाने रे अनि त्यही भएर म लिनु हिँडेको ढुङ्गाहरू पुरा चिप्लो न चिप्लो भएको छ है हेर न यताबाट पुरा पानी अछु यस्तो चिप्लो छ यार बाटो पुरा चिप्लो भएर मान्छे नहिँडेर क्या सायद यहाँ कहिले हिँड्दैन त अब पुल बन्यो फाइनली गाइस अब टक्क लाएर चोर पनि सुन्दैन हुन्छ टक्क लाएर अब बिजियो धेरै बिजियो लुगा पनि चेन्ज गरेँ मैले अनि हाम्रो यहाँ त हुनुहुन्छ सबैजना बसेर खाजा खाएर चाहिँ जाने भन्ने कुरो गरियो हामीले है सो गाइस आजको लागि भिडियो अब यहीँ अन्त्य गर्नेछु अब योभन्दा घर पुग्नेसम्म भिडियो गर्नेवाला छैन मैले यहीँ मात्र गर्नेछु अनि सब्सक्राइब गरिदिनु होला लाइक पनि गरिदिनु होला सकेसम्म